विधवा नारीले अर्को विवाह गर्न मिल्छ कि मिल्दैन? सपना सुवेदीजी, यहाँलाई धेरै धेरै धन्यवाद प्रश्नको लागि। विधवा नारीले अर्को विवाह गर्न मिल्छ कि मिल्दैन? त आदरणीय महानुभाव, शास्त्रमा के बताइएको छ यसबारे? जाउँ अब एकैछिन सुनौँ। आदरणीय महानुभाव, विधवा नारीले विवाह गर्न मिल्छ कि मिल्दैन भन्ने प्रसङ्गमा दुईवटा पक्ष विचारणीय छ। एउटा पक्ष भनेको सामाजिक पक्ष र अर्को पक्ष भनेको धार्मिक पक्ष। अब सामाजिक पक्षले के भन्छ र धार्मिक पक्षले के भन्छ, अब त्यतातिर चर्चा गरौँ। सामाजिक पक्ष जुन कानुनी व्यवस्थासहितको छ, त्यसले के भन्छ भन्दाखेरि, चाहे स्त्री विधवा हुन् चाहे डिभोर्सी हुन्, उनले अर्को विवाह गर्न पाउँदछन्। सम्बन्ध विच्छेद भएको अवस्थामा र विधवा भएको अवस्थामा पनि कानुनले त उनलाई अर्को विवाह गर्नको लागि बाटो खोलिदिएको छ। त्यसकारणले गर्दा यदि तपाईँको झुकाव सामाजिक व्यवस्थातिर छ, समाजतिर तपाईँ झुकाव राख्नुहुन्छ, धर्म संस्कृतितिर त्यति झुकाव राख्नुहुन्न भनेदेखि तपाईँले अर्को विवाह गर्न पाउनुभयो, गर्न सक्नुहुन्छ, मजाले गर्नुहोस् तपाईँ है। तर यदि तपाईँको झुकाव धर्मतिर छ, शास्त्रतिर छ भनेदेखि चाहिँ अब यसमा अलिकति विचार पुर्याउनु होला। किन भन्दाखेरि मैले पहिले पनि भने सामाजिक र धार्मिकमा केही केही कुराहरू फरक हुन्छन्। धार्मिक व्यवस्था अनुसार के भनिएको छ भन्दाखेरि, नारीको सिर्फ एकचोटि मात्रै विवाह हुन्छ, दोस्रोचोटि विवाह हुँदैन। यो सम्पूर्ण शास्त्रहरूमा लेखिएको छ। यो दासले कुनै पनि शास्त्र यस्तो भेटेको छैन जहाँ नारीको दुईवटा विवाहको प्रसङ्ग उल्लेख गरिएको होस्, नारीले दुईवटा विवाह गर्न मिल्छ भनेर लेखिएको होस्। हो, अवश्य पुरुषहरूले कुनै कुनै अवस्थामा दुईवटा तिनवटा विवाह गर्न मिल्छ, त्यो अवस्था पनि लेखिएको छ। यो होइन कि आफ्नो मनलाग्दी पाराले दुईवटा तिनवटा विवाह गर्न मिल्ने भन्ने पनि छैन पुरुषहरूको लागि, अवस्था लेखिएको छ। त्यो अवस्थाको बारेमा म अर्को कुनै भिडियोमा चर्चा गरौँला। तर आजको प्रसङ्ग के हो भन्दाखेरि, विधवा नारीले अर्को विवाह गर्न मिल्छ कि मिल्दैन। शास्त्रमा मैले कहीँ पनि विधवा नारीले वा कुनै पनि नारीले दोस्रो तेस्रो विवाह गर्न मिल्छ भनेर लेखिएको पाएको छैन। यदि तपाईँहरूले कुनै शास्त्र, कुनै पुराण अथवा कुनै तन्त्रतिर पाउनु भएको छ भनेदेखि कृपया यही भिडियोको कमेन्टमा लेखिदिनु होला, ताकि हामीहरूले पनि जानकारी प्राप्त गर्न सक्नेछौँ। अब मैले जानकारी प्राप्त गरेको के हो, तमाम साधु समाज, तमाम शास्त्रबाट के भन्दाखेरि, नारीको सिर्फ एकचोटि मात्रै विवाह हुन्छ, नारीलाई कन्यादानद्वारा प्राप्त गर्ने यो हाम्रो परम्परा छ, वैदिक सनातन धर्मको परम्परा। र शास्त्रमा के बताइएको छ भन्दाखेरि, जुन कुरो दानद्वारा प्रदान गरिन्छ त्यसलाई फेरि फिर्ता लिएर अर्को व्यक्तिलाई दिन मिल्दैन, र अरू द्रव्य दान आदि लिएर कसैलाई दिन पनि मिल्छ, तर कन्याको प्रसङ्गमा चाहिँ के छ भन्दाखेरि, लिएर कसैलाई दिन पनि मिल्दैन। यसमै आफ्नै पतिले पनि, ध्यान दिएर सुन्नु होला, स्वयं पतिले पनि अरू कसैलाई आफ्नो पत्नी दानमा दिन सक्दैन, अर्थात् पतिले पनि कन्यादान गराइदिन सक्दैन, उसलाई पनि त्यो अधिकार हुँदैन है। हाम्रो धर्मशास्त्रले बताएको छ, यदि पतिले पनि आफ्नै पत्नी कसैलाई बेच्दछ, दान दिन्छ भनेदेखि उसलाई पनि घोर पाप लाग्दछ। न पतिको परिवारले आफ्नै बुहारी कसैलाई दान दिन सक्छन्, कन्यादान गरेर विवाह गरेर पठाउने अहिले जुन चलन छ नि, हो त्यस्तो गर्न मिल्दैन, त्यसमा पनि पाप लाग्छ परिवारलाई। न त माइती पक्षले आफूले दान गरिएकी छोरीलाई फेरि फिर्ता ल्याएर अरू कसैलाई दान दिन मिल्छ, यसमा पनि पाप लाग्छ, चौर कर्मको पाप लाग्छ। शास्त्रमा भयानक पापहरूको लिस्ट तयार गरिएको छ, ती भयानक पाप कर्महरूको लिस्टमा चौर पाप अर्थात् चोरी गर्नु, त्यसमा पनि कन्याको चोरी गर्नु, यो एकदमै घोर पाप मानिएको छ। किन भन्दा दिएको फेरि ल्याएर अरू कसैलाई दिनु भनेको यो चौर कर्ममा पर्दछ र घोर नरकमा जानु पर्दछ, लिने दिने सबैलाई भनिएको छ है। अब जुन पुरुषले विवाह गरिएकी कन्यालाई फेरि ल्याएर विवाह गर्दछ भनेदेखि अब उसलाई पनि चौर कर्मको पाप लाग्दछ, यसमा धेरैलाई चौर कर्मको कर्मफल लाग्दछ। एक त कन्यादान गरेकी छोरीलाई फिर्ता ल्याएर फेरि अरूलाई कन्यादान दिलाइदिनु, माइती पक्षलाई पनि घोर पाप लाग्यो, चौर कर्म। अनि यदि घरपट्टिकाले बुहारीलाई विवाह गरेर पठाइदियो भने उनीहरूलाई पनि चौर कर्मको पाप लाग्यो, र अर्को यदि पतिले पनि आफ्नै पत्नीलाई अरू कसैसँग विवाह गरेर पठाइदिएमा पतिलाई पनि पाप लाग्यो, सबैलाई पाप लाग्दछ, नरक भोग्नु पर्दछ। त अब मैले साधु समाजको मुखारविन्दबाट सुनेको छु, अब यदि विधवा नारीको मन एकदम अशान्त हुन थाल्यो, एकदम विचलित हुन थाल्यो भने त्यस्तो स्थितिमा चाहिँ के गर्न सकिन्छ अरे भन्दाखेरि, ठुलो खाडलमा खस्नुभन्दा सानो खाडलमा खस्दा उत्तम। मैले साधु सन्तहरूको मुखारविन्दबाट सुनेको, शास्त्रमा यो आदेश दिएको छैन। शास्त्रमा त जहीँ तहीँ यदि पति मर्दछन् भनेदेखि उनी जीवनभर विधवा भएर बस्नु, श्रृङ्गार रहित भएर बस्नु, खाटमा पनि नसुत्नु, भुइँमा सुत्नु, तपस्यापूर्ण जीवन बिताउनु भनेर शास्त्रमा लेखिएको छ।
त शास्त्रमा कहीँ पनि यस्तो विकल्प दिएको छैन कि अर्को विवाह यसरी गर्नु भनेर कहीँ पनि. तर साधु सन्तहरू हो उहाँहरूले दयाले के विकल्प दिनुभएको छ भन्दाखेरि, यदि साँच्चै मन विचलित भयो, चञ्चल भयो, अब मरिनी भयो, हुन्छ नि अब इन्द्रियहरू कति चञ्चल छन्, बलवान छन् होइन, र यदि यस्तो स्थिति आयो भने चाहिँ के गर्न सकिन्छ अरे भन्दाखेरि, अब ठुलो खाडलमा खसेर होइन धेरै पुरुषहरूको घर परिवार बर्बाद पारेर आफ्नो पनि जिन्दगी बर्बाद पारेर हिँड्नुभन्दा अर्को विवाह गर्दा उत्तम. किनकि ठुलो खाडलमा खस्नुभन्दा सानो खाडलमा खस्नु त उत्तम नै हो नि होइन. जो साधु सन्तहरूको मुखारविन्दबाट मैले सुनेको, त्यस्तो स्थिति यदि आयो भनेदेखि, नत्र यदि त्यस्तो स्थिति आएको छैन भने नारीले एकपति एकपति, यो हाम्रो शास्त्रमा लेखिएको छ, जन्म जन्म एकपति. अब विदेशी सिस्टम त अलग अलग छ, विदेशमा त अब पेपर म्यारिज गरिन्छ, कोर्ट म्यारिज गरिन्छ, यो त अब हाम्रो वैदिक सनातन धर्मको विवाह जस्तो होइन नि त. हाम्रो वैदिक सनातन धर्ममा कसरी विवाह हुन्छ, सप्तपदी गरेर विवाह हुन्छ, सिन्दुर लगाएर विवाह हुन्छ, कन्यादान गरेर विवाह हुन्छ, अनि आफन्त परिवारहरूलाई राखेर विवाह हुन्छ, अग्नि साक्षी राखेर विवाह हुन्छ, सानो विधिले विवाह हुन्छ. त यसरी गरिएको विवाह टुट्दै टुट्दैन है, किनभने भगवान् साक्षी राखेर गरिएको हुन्छ होइन. त्यस कारणले गर्दाखेरि अब विदेशीहरूले गरे हामीले पनि गर्नुपर्छ भनेर हिँडेर हुँदैन. त्यो त अब उनीहरूले कागजमा बिहे गर्छन्, उनीहरूले कोर्टमा गएर विवाह गर्छन्, उनीहरूको विवाहको कुनै विधि नै हुँदैन, उनीहरू कुनै पनि बेला छुटिन सक्छन् होइन. त्यस्तो विवाह हाम्रो होइन. कि त अब त्यसरी विवाह गरेर हिँड्नु पऱ्यो, आजकल मानिसहरूले पनि त्यही विकल्प अप्नाइरहेका छन्, ए यो वैदिक रीतिले विवाह गर्यो भने त भोलि छुट्टिन नपाइने रहेछ, यो त यसरी बन्धनमा परिने रहेछ, त्योभन्दा राम्रो त बरु पेपर म्यारी गऱ्यो आनन्द, मन लागुन्जेलसँग सँगै बस्यो, अब मन नलागेपछि मन भरेपछि छुट्टी हो भनेर अहिले मानिसहरू पेपर अनि विदेशी तरिकाको विवाह गर्न पनि लागिपरेका छन्. तर त्यो पनि वास्तविक विवाह मानिँदैन है. वास्तविक विवाह त भनेको त हाम्रो सनातन धर्मकै विवाह हो. त्यसै गरेर विवाह, वास्तविक विवाह भगवान्कोमा रजिस्टर हुन्छ. त आदरणीय महानुभाव, यति हो मैले जानेको. तपाईँहरूको कमेन्ट लेखिदिनु होला, यहाँहरूलाई यो भिडियोको प्रसङ्ग मन परेमा ज्यादाभन्दा ज्यादा सेयर गरिदिनु होला. राधेश्याम, हरे कृष्ण.